T2K DRS हरुले स्पोर्ट्स खेलेर करोडौं कमाएको नियस तपाईले सुन्नु नै भएको होला यही नेपालमा स्पोर्ट्सको क्रेज बढेसँगै मोबाइलमै गेमिङ गर्ने मान्छेहरू पनि बढिरहेको छन् सो आज मैले हजुरहरुको अगाडि लिएर आएको छु टप 5 फोन्स अंडर 30,000 इन नेपाल दैट यू शुड कन्सिडर व्हाइल बाइङ इफ यु आर इन्टु गेमिङ अब सुरु गरौं 5th नम्बरको फोनबाट व्हिच इज Samsung Galaxy F22 यसमा चाहिँ हिलियो G80 को चिप युज गरेको छ जुन 12 नानोमिटरको चिप हो अनि त्यस यो चिपले हामीले एभ्रीडे गेमर्सहरुको लागि आइडियल चोइसको रूपमा लिन मिल्छ अनि त्यस यो यो गेमिङ फोन हो नि त अनि त्यस यसमा सुपर एमोलेड HDR स्क्रिन युज गरेको छ जुन 90 Hz को रिफ्रेश रेट हामीले पाउन सक्छौं अनि ब्राइटनेस चाहिँ 600 nits को छ भने यसमा चाहिँ हामीले टच स्याम्पलिङ रेट चाहिँ 180 Hz को पाउन सक्छौं अब गेमिङ फिचर्सको कुरा गर्नु पर्दा फेरि चाहिँ हजुरले यसमा obviously जाइरो सेन्सर पाउनु नै हुन्छ अनि जोले राम्रो नै काम गर्छ अनि फ्रेम पर सेकेन्ड को कुरा गर्नु पर्दा फेरि चाहिँ गेमिङ गर्दा खेरि PUBG मा हजुरले 40 FPS सम्म पाउन सक्नुहुन्छ भने कल अफ ड्युटी र फ्री फायर मा चाहिँ तपाईले स्मूथिङ 60 FPS को एक्सपीरियन्स पाउन सक्नुहुन्छ अब ब्याट्री ब्याकअप को कुरा गर्नु पर्दा फेरि चाहिँ Samsung ले यसमा 6000 mAh को ब्याट्री दिएको छ व्हिच इज रियली इम्प्रेसिभ किनकि यही प्राइस रेंज मा अरु फोनहरुले त जम्मा 5000 mAh को ब्याट्री दिइरा हुन्छ तर यसमा चाहिँ हामीले 6000 mAh को ब्याट्री पाउन सक्छम ओके मुभिङ अन टु द नम्बर 4 अब हाम्रो लिस्ट को नम्बर 4 मा रहेको छ Realme Narzo 50 यो फोनमा चाहिँ हामीले हिलियो G96 को चिपसेट पाउन सक्छम जुन व्हिच इज अल्सो अ 12 नानोमिटर को चिप अनि यो चिपले चाहिँ एउटा एक्सपेक्टेशनल गेमिङ एक्सपीरियन्स मज्जाले नै डेलिभर गर्छ भने अनि यसमा चाहिँ हामी स्क्रिन को लागि चाहिँ फुल एचडी आईपीएस डिस्प्ले पाउन सक्छम जुन एलसीडी डिस्प्ले हो अनि एमोलेड हैन व्हिच फील्स लाइक अ डाउनर बट एट द सेम टाइम 120 Hz को स्क्रिन रिफ्रेश रेटले चाहिँ त्यो कुरा कभर गर्छ जस्तो लाग्यो मलाई यसमा ब्राइटनेस चाहिँ हामी 600 nits को पाउन सक्छम भने टच स्याम्पलिङ रेट चाहिँ यसमा 180 Hz को छ यसमा हामीले पाउने गेमिङ एक्सपीरियन्स एकदम स्न्यापी स्मूथ र इमर्जिङ छ अनि त्यसपछि गेमिङ फिचर्सको कुरा गर्नु पर्दा चाहिँ हामीले जाइरो सेन्सर त पाइ नै हाल्छम र फ्रेम पर सेकेन्ड को कुरा गर्नु पर्दा फेरि चाहिँ PUBG मा हामीले 40 FPS सम्म पाउन सक्छम भने कल अफ ड्युटी र फ्री फायर मा चाहिँ स्मूथिङ 60 FPS को एक्सपीरियन्स हामीले पाउन सक्छम यसमा चाहिँ 5000 mAh को ब्याट्री युज गरिएको छ जसले चार्ज गर्न 33 वाट को चार्जर पनि हामीले पाउँछम र यसको RAM चाहिँ 6GB RAM हो अब हाम्रो यसको थर्ड नम्बरमा रहेको फोन छ Redmi Note 11 S यो फोनमा चाहिँ हामीले अघिको जस्तै हिलियो G96 को चिपसेट पाउन सक्छौँ जुन 12 नानोमिटरको चिप हो र अघि जस्तै यसले पनि एउटा एक्सपेक्टेसनल गेमिङ एक्सपिरियन्स मजाले नै डेलिभर गर्छ यसमा चाहिँ स्क्रिन हामीले एमोलेड पाउन सक्छौँ भने यसको रिफ्रेस रेट चाहिँ 90 Hz को छ अनि यसको ब्राइटनेस चाहिँ पिकमा 1000 nitsसम्म पुग्छ र यसको टच स्याम्पलिङ रेट चाहिँ हामीले 180 Hz को पाउन सक्छौँ यो फोनमा गेमिङ एक्सपिरियन्सको कुरा गर्नुपर्दा फेरि चाहिँ यसमा पनि हामीले मजाको स्मुथिङ एन्ड स्न्यापी एक्सपिरियन्स पाउन सक्छौँ र गेमिङ फिचर्समा चाहिँ यसमा पनि जाइरो सेन्सर छ र फ्रेम पर सेकेन्डको कुरा गर्नुपर्दा फेरि चाहिँ पब्जीमा हामीले 40 FPSसम्म पाउन सक्छौँ भने कल अफ ड्युटी र फ्री फायरमा चाहिँ यसले स्मुथिङ 60 FPSको एक्सपिरियन्स दिन्छ अनि यसलाई चार्ज गर्नको लागि चाहिँ 33 वाटको चार्जर दिएको छ ब्याट्री चाहिँ 5000 mAh को भने यसको ऱ्याम चाहिँ 6GB को ऱ्याम हो अब हाम्रो यसको सेकेन्ड नम्बरमा रहेको फोन छ पोको M5 यसमा चाहिँ हामीले हिलियो G99 को चिपसेट पाउन सक्छौँ विच इज अफ 6 नानोमिटर को चिप अनि त्यसपछि यो चिप चाहिँ एकदम पावरफुल छ भने एट द सेम टाइम पावर इफिसियन्ट पनि छ जसले गर्दा फेरि चाहिँ यो फोनमा हामीले सिपियु थ्रोटलिङ जस्तो प्रब्लमहरू झ्याप्प फेस गर्नु पर्दैन यसमा चाहिँ हामीले फुल एचडी प्लस आइपिएस एलसिडी स्क्रिन पाउन सक्छौँ विथ 90 Hz अफ रिफ्रेस रेट भने 500 को हामीले पिक निट्स ब्राइटनेस पाउन सक्छौँ र यसमा चाहिँ टच स्याम्पलिङ रेट चाहिँ 240 Hz को छ अब यो फोनमा पाउने हामीले गेमिङ एक्सपिरियन्स एकदम एभरेज नै छ अनि यसमा हामीले त्यस्तो झ्याप्प फ्रिज अर ल्याग हुने जस्तो प्रब्लम चाहिँ फेस गर्नु परेन बट एट द सेम टाइम गेमिङ फिचरको कुरा गर्नुपर्दा फेरि जाइरोस्कोप चाहिँ यसमा हजुरले पाउनुहुन्न बट हजुरले पनि म जस्तै पब्जीहरू खेल्दाखेरि जाइरो अन नगरिकन खेल्नुहुन्छ भने चाहिँ त्यो कुराले झ्याप्प असर चाहिँ नगर्ला बट त्यो भनेको अब पर्सनल प्रेफरेन्स भइहाल्यो ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा हामीले 5000 mAh को ब्याट्री पाउन सक्छौँ विथ 18 वाट्स अफ फास्ट चार्जिङ अनि यसमा चाहिँ 6GB को ऱ्याम छ अब हाम्रो लिस्टमा रहेको बेस्ट गेमिङ फोन अन्डर 30,000 रहेको छ रियलमी 10 यो फोनमा हामीले अघि जस्तै 6 नानोमिटरको हिलियो G99 चिपसेट पाउन सक्छौँ जुन मैले अघि भने जस्तै एकदम पावरफुल छ एट द सेम टाइम पावर इफिसियन्ट पनि छ जसले गर्दा हामीले झ्याप्प सिपियु थ्रोटलिङ जस्तो प्रब्लमहरू फेस गर्नु पर्दैन यसमा चाहिँ हामीले सुपर एमोलेड फुल एचडी प्लस स्क्रिन पाउन सक्छौँ विथ 90 Hz अफ रिफ्रेस रेट भने यसमा चाहिँ हामीले ब्राइटनेस अफ 1000 nits पाउन सक्छौँ र यसको टच स्याम्पलिङ रेट रहेको छ 360 Hz अब गेमिङ एक्सपिरियन्सको कुरा गर्नुपर्दा फेरि चाहिँ यो फोनमा मैले गेमिङ एक्सपिरियन्स राम्रो र स्मुथ नै पाएँ अनि यसमा जाइरो सेन्सर पनि छ बट जाइरो सेन्सर हुँदाहुँदै पनि कता कता ल्याग गरेको चाहिँ मैले पाएँ मैले जाइरो चाहिँ है तर अरू ओभरअल जाइरो अफ गरेर खेल्दा चाहिँ गेमिङ एक्सपिरियन्स एकदम स्मुथ छ अनि गेन्स एन्ड इम्प्याक्ट जस्तो गेमहरू पनि रेकमेन्डेड सेटिङमा खेल्यो भने यसले मजाले नै ह्यान्डल गरिदिन्छ त्यस्तो गेमहरू अनि FPS गेमहरूको कुरा गर्नुपर्दा पब्जी खेल्दाखेरि चाहिँ हामीले 40 FPSसम्म पाउन सक्छौँ भने COD र फ्री फायरमा चाहिँ हामीले 60 FPSको स्मुथ एक्सपिरियन्स यसमा पनि पाउन सक्छौँ ब्याट्रीकै कुरा गर्नुपर्दा फेरि चाहिँ 5000 mAh को ब्याट्री दिएको छ अनि त्यही ब्याट्रीलाई चार्ज गर्नको लागि चाहिँ हामीले आउट अफ द बक्स 33 वाटको चाहिँ हामीले फास्ट चार्जिङ ब्रिक पाउन सक्छौँ र
RAM को कुरा गर्नु पर्दा फेरि चाहिँ यसमा 8GB को RAM दिएको छ सो दैट वाज आवर लिस्ट फर द टप 5 गेमिंग फोन्स अंडर 30,000 इन नेपाल दैट यू कैन बाई राइट नाउ अनि त्यसपछि यो भिडियो बनाउँदा फेरि चाहिँ मलाई एउटा कुरा शेयर गर्न मन लाग्यो मैले के रियलाइज गरे भन्दा फेरि आज भन्दा 10 वर्ष अगाडि मात्र जानियो भने हामीले एउटा स्मूथ राम्रो गेम खेल्नको लागि चाहिँ पावरफुल पीसी नै बिल्ड गर्न पर्थ्यो नि त तर अहिले टेक्नोलोजीको एडभान्समेन्टले गर्दा फेरि चाहिँ हामी कति प्रिभिलेज भएको छम कि पहिला पीसीमा मात्र लिमिटेड भएको गेमहरु लाइक PUBG एन्ड Fortniteहरु पनि हामीले मोबाइलमा मज्जाले स्मूथली नै खेल्न मिल्छ नि त अनि अझ ओपन वर्ल्ड गेमहरु पनि लाइक GTA Vice City GTA San Andreas Genshin and Impact Gangster Vegas जस्तो ओपन वर्ल्ड गेमहरु पनि हामीले स्मूथली नै मोबाइलमा हामी इन्जोय गर्न पाउँछौँ नि त त्यो कुरा चाहिँ हामी कति प्रिभिलेज छौँ आजकल हजुरलाई चाहिँ के लाग्छ सो मलाई कमेन्ट सेक्सनमा चाहिँ भन्न नबिर्सिनु होला यो एनालोजी हजुरलाई कस्तो लाग्यो अनि यो इनुमध्ये हजुरले कुन फोन किन्नुहुन्छ त त्यो पनि मलाई कमेन्ट सेक्सनमा चाहिँ भन्न नबिर्सिनु होला सो आजको लागि यो भिडियो यति साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला लाइक हान्न नबिर्सिनु होला अनि यति भन्दै म निरज गर्दैन आजको भिडियो युट्युबमा जान्छु जी जी